एन्ड वेलकम ब्याक टु माई च्यानल. आई होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला. म पनि सन्चै छु होइन, ठिकै छु, बाँचिरहेकै छु अहिलेसम्म. कहाँ जानला यस्तो राम्रो भिर्ने जला बोकेर भन्नुभयो होला. बाख्रा चरन जानला क्या, यस्तो खतरा छ कि बाख्राहरू चाहिँ. अनि मैले चाहिँ आज चाहिँ के भने खासै घाम पनि लागेन नि त, अनि त्यही भएर अलिक शीतल शीतल भयो. बाख्रा चराउन जाँदा चाहिँ बेस्ट हुन्छ कि, जङ्गलमा भिडियो नि राम्रो आउँछ नि त. अनि त्यही भएर म चाहिँ आज बाख्रा चराउन जानु लाग्यो. हिजो चाहिँ कहाँ थिएँ म भन्दा, हिजो म बिरामी थिएँ, त्यही भएर घरमै बसेको. बिरामी भएर आँखाहरू पनि कस्तो भएर फ्यानहरू है. अनि आज चाहिँ हल्का सन्चो भएको थिएँ, अनि त्यही भएर बाख्रा चराउन जाउँ त. भिडियो नहालेको नि 2-3 दिन भइसक्यो, त्यही भएर आज चाहिँ भिडियो हाल्नु पऱ्यो, जानु पऱ्यो भनेर अनि आएको हो. म चाहिँ होइन, मेरो भाइ बहिनीहरू यस्तो छ, अनि यहाँ माथि चाहिँ दामी चौतार छ है. हामी अहिले त्यही चौतारबाट आएको हो, देख्न सक्छौँ हजुरहरूले. मैले चाहिँ के भन्न चाहन्छु तपाईँहरूलाई भने, होइन मैले चाहिँ भिडियो हालेको त्यस्तै 1-2 महिना भयो होला अहिलेसम्म है. मैले मैले भिडियो चाहिँ 4-5 वटा भन्दा धेरै हालेको छैन, तर पनि तपाईँहरूले माया साथ सपोर्ट दिएर जे होस् लाइक अब हल्का बढिरहेको छ, लाइक कमेन्ट होइन, सब्सक्राइबर पनि ठिकै हो. तपाईँहरूले माया गरेर मेरो लगभग राम्रै भइरहेछ होइन. अनि ल, साथ सपोर्ट गर्दै गर्नु होला, यस्तै माया दिनु होला मलाई होइन. म जस्तो भए पनि मैले आफूले जानेको नजानेको कुराहरूलाई तपाईँहरूको सामु ल्याउने छु होइन. कतै घिनलाग्दो भन्नुभयो होला, यस्तै हो, म घिनलाग्दै नै छु होइन. अनि फ्यान मैले चाहिँ के भन्न लाग्यो भने, होइन मलाई चाहिँ के भन्न मन लाग्यो भन्दाखेरि मैले अनिल दाईको भिडियो, विनोद दाईको भिडियो, अनि विशाल दाईको, लक्ष्मी दिदीको सबैको भिडियो हेर्छु कि मैले होइन. अनि त्यसपछि मैले उनीहरू सबैको भिडियो जहिले रेगुलर हेर्छु कि. तर यो सोसाइटी, यो हुन्छ नि पब्लिकहरूले किन यस्तो गरेको होला, त्यतिकै कुरा नबुझिकन किन बोल्ने कि. नेपालीको यही बानी नराम्रो छ कि फ्यान यस्तो थ्याट. त्यही भएर कुनै मान्छे अगाडि बढ्नु लाग्यो भने त्यो मान्छेलाई सपोर्ट, साथ सपोर्ट दिनु त परै जाओस्, खुट्टा तान्नको लागि अगाडि हुन्छ कि मान्छेहरू. अनि त्यही भएर अनिललाई राम के भन्छ अरे, त्यस्तो नराम्रो के होइन कि उनीहरू त्यस्तो ए अब फ्रेन्डसिपमा अब हलिक जिस्किने ऊ अनि त भइहाल्छ नि त. तर यस्तो सानो क्लिप काटेर मान्छेहरू पब्लिकहरूले यति उस त गर्दाखेरि बिचरा अनिललाई कति स्याड भएर 2 दिनसम्म भिडियो बनाउनु भएन कि. त्यही भएर फ्यान त्यस्तो नगरिदिनु होला होइन. सबैमा भएको आफ्नो एउटा ट्यालेन्टेड होइन, आफूसँग भएको एउटा प्रतिभा देखाउनु भएको हो. अब तपाईँहरू पनि सक्नुहुन्छ भने त्यस्तो गर्नु, त्यस्तो भिडियो बनाएर हाल्नु, तर त्यस्तो नराम्रो नराम्रो कामहरू चाहिँ नगरिदिनु होला प्लिज. मेरे ओ सामा उठे साथ ना सिरा मारे सामे फिता वादे आउँछ कि आउँछ फेरि आउँछ बाख्रा चाहिँ चिन्छ कि मान्छे चाहिँ. अनि हामी चाहिँ यो सालघारी भन्ने ठाउँतिर आएको होइन, यहाँतिर के च्याउ पाउँदो रहेछ, च्याउ च्याउ पड्के च्याउ हेर्ने हो कस्तो हुँदो रहेछ. मैले अघि ऊ त्यहाँ एउटा पाएको कि, यस्तो हुँदो रहेछ, यस्तै यस्तो पो हुँदो रहेछ. भिरमा घाँस काट्नुपर्छ फ्यान होइन, यता बाख्राहरू चाहिँ यता चल्दा हो. अनि यस्तो भिर छ कि, यस्तो भिरमा चाहिँ घाँस काट्नुपर्छ. अनि मैले चाहिँ यति घाँस र त्यो माथि काटेर अलिकति राखेको छु, अलिक फेरि अब यता काट्छु. अनि एउटा मुठो बनाएर घरमा नि छ कि बाख्रा, फेरि घरको बाख्रालाई पनि दिनु पऱ्यो नि त. त्यही भएर पसिना लास्टै आउँछ होला त. एकदम भरिपूर्ण रमाइलो छ, तपाईँहरू देख्न सक्नुहुन्छ है. हामी चाहिँ यति 3 जना भएर बाख्रा चराएको आज. काकी चाहिँ नस्पति काट्दै हुनुहुन्छ, अनि आमा यहाँ हुनुहुन्छ, म यहाँ छु. आमा हेलो भनिदिनु त, देमराले नै हेर्नुहुन्छ कि यो भिडियो, भनिदिनु न हेलो. लजाउनुहुन्छ हाम्रो आमा चाहिँ. काकी ल हेलो भनिदिनु, हेलो. यस्तै गर, हात नि हालिदिनु न, हात नि अझै हेलो, थ्याङ्क यू. आमा तपाईँले भनिदिनु न ल. हाम्रो आमा चाहिँ लजाउनुहुन्छ, बाख्राहरू चाहिँ त्यहाँ छ होइन. अब हामी चाहिँ नसपति हाल्नको, यहाँको चाहिँ भ्यू दामी छ कि. फ्यान म तपाईँहरूलाई देखाउँछु होइन, मैले अघि नै सिनेमेटिक हानिसकेँ. अनि यस्तो दामी छ कि हाम्रो यो
के अरे मालिङ्गाउँको यो भ्यू भन्ने के भन्ने डाँडा, यो डाँडामा चाहिँ यस्तो दामी एउटा केही कटेज सटेज राख्नु पाए नि यो दामी यो भ्यूहरू हेर्नको लागि मान्छेहरू घुम्न आउँथ्यो होला है। अब के भने त्यो स्थानसम्म चाहिँ पुग्न सकेँ होइन, बिस्तारै चाहिँ घर आइपुग्यो होइन, बाख्रा चरा पनि घर आइसक्यो। अब चाहिँ खाजा खान लाग्यो कि टक्क चिया बनाएर चाहिँ खाएको चाहिँ चिया र अनि यो एउटा के पकौडा जस्तो बनाएर चाहिँ अनि टक्क खान लाग्यो। अब यो खाएपछि अब के काम चाहिँ खानासाना बनाउनु पर्छ होला। अनि हाम्रो सानो भाइ पनि आएछन्, हेलो फ्यामिली भनिदेऊ न त, म गाद्यौँ त एकचोटि, म गाद्यौँ नि त, गादिन हाँस्दै त नि एकचोटि खिसिक्क हाँस्दै हो नि त, कच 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 कालीबुढीको स्माइल मिठो छ। अनि त्यही हो फ्रेन्ड, आज लाइभ भ्लग यति नै हुन्छ, के भनेको बाई बाई भनेको हो मेरो भाइले बाई बाई गरिदिन्छु फरे। ल आज लाइभ भ्लग यति नै हुन्छ ल गाइज, नयाँ हुनुहुन्छ च्यानल सब्सक्राइब गरिदिनु होला होइन, लाइक गरिदिनु होला भिडियोलाई, सबै भिडियोमा लाइक गरिदिनु होला। सबैजनालाई मेरो नमस्कार, मेरो धेरै धेरै माया, अनि फेरि आउँछ नयाँ नयाँ भिडियोहरू के अरे म बोल्यो भने रिल धेरै हेरेँ कि त्यो अब आज चाहिँ भ्लग यतै हुन्छ। त्यही हो फ्यान, तपाईँहरूले धेरै माया गरिदिनु होला, साथ सपोर्ट दिनु होला। आजको दिन यस्तै भयो होइन, अब भोलिको दिनलाई फेरि म तपाईँहरूको अगाडि देखाउँछु, मैले जानेको नजानेको कुराहरू सबै कमेन्टमा लेखिदिनु होला होइन, आफूले सुधार्ने प्रयास हुन्छ नि त, भर्खर स्टार्ट हो नि त, त्यही भएर ल आजको लाइभ भ्लग पनि हुन्छ। हस् त फ्यान, मैले तपाईँ भन्नु आन्टी त साह्रै लजाउने हो कि हाम्रो आन्टी, बाई बाई गरिदिऊ, बाई बाई गरिदिऊ सामलाई।